काठमण्डप टेलिभिजन। घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप। सुविधा यसमा टन्न छ है, क्लासिक टेक धन्न छ है। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकैसाथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइपीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। Shine Collection for exclusive shirting, suiting with tailoring. World's best brand with wearing. Visit Shine Collection, Park Bazaar, Kathmandu. Cell number 9869050396. Shine Collection, shining with personality. बिना अपरेसन उपचार गरिने रोगहरू, कुनै पनि अङ्गको क्यान्सर, वात, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको जस्ता हाड जोड्नीका समस्या, अपरेसन र छारसूत्र बिना सहज पाइल्सको उपचार, स्त्री रोगहरू एवं माइग्रेनको समस्या। सम्पर्क दिव्य आयुर्वेदिक उपचार केन्द्र, बौद्ध, माछापुछ्रे ब्याङ्क अगाडि। खुल्ने समय शनिबार बाहेक हरेक दिन बिहान 10 देखि साँझ 5 बजेसम्म। सम्पर्क परम्परा दिव्य आयुर्वेदिक औषधालय, बौद्ध, काठमाडौँ, माछापुछ्रे बैङ्क गाडी। सम्पर्क नम्बर 980303 73093। परम्परा दिव्य आयुर्वेदिक औषधालय परिवार। नमस्कार दर्शक वृन्द, चर्चाको शिखरमा रहेका चर्चित व्यक्तित्वहरू, समय चक्रको भूमरीमा परि हराएका व्यक्तित्वहरू अनि तपाईहरूले मन पराएका व्यक्तित्वहरूसँग खुलेर कुराकानी गर्ने कार्यक्रम यो हो खुला विचार। दर्शक वृन्द, पछिल्लो समयमा नेपालका युवाहरू राजनीतिक अस्थिरता भएसँगै व्यस्त हुन थालेका छन्। देश विकासमा लाग्नुपर्ने युवाहरू विभिन्न राजनीतिक दलका पछाडि दौडिँदै झण्डा बोक्दै व्यस्त छन्। केही युवाहरू नाटक गर्नेहरूका पछाडि दौडिरहेका छन्, केही युवाहरू नौटंकी गर्नेहरूका पछाडि दौडिरहेका छन्, केही खोक्रो समाजवाद र खोक्रो मधेसवादका कुरा गर्ने नेताहरूका पछि दौडिरहेका छन् भने कतिपय युवाहरू दिनभरि जय नेपाल भन्दै थाक्दैनन्। तर त्यो जय जयकार नेपालको गरे पनि त्यो जयकार तिनको नेताको मात्र भइरहेको छ भन्ने कुराको पत्तो नै हुँदैन। तर एउटा युवा जमात यस्तो पनि छ जसले राजनीतिलाई धेरै नजिकबाट निहाल्छ तर राजनीतिबाट टाढा रहन रुचाउने गर्दछ। स्वतन्त्र युवाहरूका विषयमा आज हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीले यस्तै एक स्वतन्त्र युवालाई हामीले यहाँ निम्त्याएका छौँ। एक सफल व्यवसायी, सफल उद्यमी पनि हुनुहुन्छ। राजनीतिलाई निकै नजिकबाट निहाल्नुहुन्छ, निकै चासो राख्नुहुन्छ, तर राजनीति फोहोरी खेल हो भन्दै राजनीतिबाट टाढा रहन रुचाउनु। नै मैले भने तपाईँ सफल व्यवसायी हुनुहुन्छ, सानै उमेरमा निकै सफलता हासिल गरिसक्नु भएको छ, विभिन्न उद्योगहरू, कल कारखानाहरू चलाइराख्नु भएको छ, तर राजनीतिमा चासो छैन है यहाँलाई? चासो छैन भन्दा पनि राजनीति एकदमै नजिकबाट निहाल्ने प्रयास चाहिँ गरिरहेको छु। तर नेपालको राजनीतिको विषयमा बोल्नुपर्दा खासै त्यस्तो उद्देश्य राजनीतिको देश विकास गर्ने भए पनि हिजोआजको जुन कार्यक्रम हेर्दाखेरि यो देशमा भएका युवाहरूलाई बजाउने, तताउने र आफ्नो स्वार्थ पूरा गर्ने मात्रै देखिएको मैले अनुभव गरिरहेको छु। त्यसै क्रममा जुन अहिले हजुर पनि देख्नु भएको छ, जुन चलिरहेछ हाम्रो नेताहरूको दोहोरी, एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, नाटक गर्ने र नौटंकी गर्ने भन्न सक्छौँ हामीले अहिले। अनि अर्को कस्तो भने जस्तै यत्रा भएभरका देशका युवाहरू जम्मा गरेर केही भाषण दिनलाई आज त्यत्रो खर्च गर्नुपर्ने आवश्यक छ। यदि साँच्चै नै देश विकास गर्ने चाहना नेताजीहरूमा थियो भने आज जति टिमहरू उहाँले पूर्व मेची, महाकालीदेखि जति पनि ठाउँबाट
जनताहरूलाई यहाँ देशमा काठमाडौँ लिएर जुन भेला गर्नुभएको जनताहरू छ उहाँहरूलाई साँच्चीकै विकास गर्नुहुन्थ्यो भने जसरी आज धुर्नु सुन्दरीले एउटा चाहिने त्यत्रो एउटा चाहिँ एउटा दानको भरमा एउटा त्यत्रो राम्रो खबर बनाउनु भएको छ त्यसले पनि लगेर सम्झानै गरिदिनु भएको थियो भने आज कति चाहिँ एउटा एउटा विकासको फोटोमा गर्थ्यो होला। तपाईँ हामीले एउटा सामान्य रूपमा पनि बोल्न सक्छौँ कि त्यत्रो चाहिने एउटा मेन पावर लिएर आएर त्यत्रो जनशक्ति लिएर आएर केपीले प्रचण्डलाई देखाउने र प्रचण्डले केपीले देखाउनुको लागि मात्रै त्यो आवश्यक थियो। उहाँहरूलाई के थाहा छैन आफ्नो पावर कति छ भनेको त्यो देखाएको कसलाई त्यो पक्कै पनि मलाई लाग्छ कि त्यो केपी ज्यूले प्रचण्डजीलाई देखाएको होइन र प्रचण्डले केपीलाई देखाएको होइन त्यो मात्र एउटा तमासा देखाएको र तपाईँको देश चाहिँ कस्तो भने अब विकास भने बर्बादतिर लगेको हो जस्तो मलाई लाग्छ। र त्यो भएर पनि मलाई चाहिँ कस्तो लाग्छ भने यो राजनीति फोहोरी गेम नै हो। किनभने आज जुन हाम्रो देशको नेताले गरेको जुन हरकत भनौँ त्यो कारणले चाहिँ मलाई लाग्छ यो फोहोरी हो। तर वास्तवमा भने राजनीति एउटा देशको ब्याकबोन हो। तर ब्याकबोन भए पनि हाम्रो चाहिँ जति पनि खेल्नुपर्ने जति पनि गर्नुपर्ने रोलहरू चाहिँ हाम्रो ठाउँमा गएका नेताहरू नगर्दा चाहिँ आज त्यसको यो दुरावस्था भइरहेको मलाई अनुभव भइरहेको छ। तर यो आरोप लगाइरहँदा नि जस्तो यहाँले भन्नुभयो नि यत्रो मिठीदेखि महाकालीसम्मका युवाहरूलाई काठमाडौँमा ल्याएर प्रदर्शन आफ्नो शक्ति देखाउने गरिरहँदा तिनीहरूलाई लाग्ने खर्च उनीहरूको लागि लाग्ने खर्च जुटाइदिने काम र त्यो नेतालाई गाली गरिरहँदा यहाँ जस्ता उद्योगी व्यवसायीहरूले गाली गरिरहँदा पनि ती नेताहरूले त्यो कार्यकर्तालाई पालिदिने खर्च उनीहरूलाई खुवाउने खर्च र बस भाडा तिरेर काठमाडौँसम्म ल्याइदिने खर्च पनि यहाँहरूले नै बेहोरिदिनुहुन्छ होइन? त्यो चाहिँ हाम्रो बाध्यता हो। बेहोरिदिने भन्दा पनि अब के बाध्यता भन्नुहोस् त जस्तो यहाँहरूले काम गर्दाखेरि यहाँ जस्ता धेरै युवाहरू छन् जसले चाहिँ भनौँ न कुनै राजनीतिक दलको पछाडि लाग्दैनन्। यहाँले कुरा गरे जस्तै राजनीतिक दलका नेताले देश बिगाडे युवाहरू यसरी दलको पछाडि लाग्नु भन्दा पनि आफ्नो विकास गर्नमा लाग्दिए हुन्थ्यो देश विकास गर्नमा लाग्दिए हुन्थ्यो भन्न चाहिँ भन्ने। तर तिनै नेतालाई पाल्नलाई चन्दा दिइरहने नेताले राम्रो काम गरेका छैन भन्ने देख्दाखेरि चन्दा दिइरहने त्यो बाध्यता छ भनेर भन्नुहुन्छ। अरू साथीहरू पनि के बाध्यता हुन्छ भन्नुहोस् त जस्तो यहाँ एउटा नेतालाई चन्दा नदिने बित्तिकै उसले तपाईँको कल कारखाना बन्द गराइदिन्छ अथवा तपाईँले तिर्नुपर्ने ट्याक्स बढ्छ भनेर हो अथवा उनीहरू ठाउँमा पुगे सत्तामा पुग्यो भने यहाँहरूले चाहिँ ट्याक्स तिर्नु पर्दैन ट्याक्स लुगाउन पाइन्छ अथवा चाहिँ अर्को बाटोबाट कुनै गलत तरिकाबाट चाहिँ पैसा कमाउन पाइन्छ भनेर यहाँहरूले चाहिँ नेताहरूलाई चाहिँ पोसिदिने काम पालिदिने काम र उनीहरूलाई चाहिँ भनौँ न आर्थिक रूपले समृद्ध बनाइदिने काम गर्नुहुन्छ। तपाईँले भनेको कुरामा म सहमत भन्दा पनि कस्तो हुन्छ भने जस्तै उद्योग कल कारखाना चलाइसकेपछि उद्योगमा धेरै कुराहरूका एउटा डिस्टर्बेन्सहरू आउँछ। जस्तै तपाईँको त्यहाँ आउने डिस्टर्बेन्स मध्ये एउटा पोलिटिक्स डिस्टर्बेन्स पनि एउटा हो र त्यो डिस्टर्बेन्सहरू भोलिको दिनमा हामी एउटा वेमा हिँडिराखेको हुन्छौँ। त्यहाँ चाहिँ नि जति पनि अब हाम्रा प्रहारहरू हुन्छन् त्यहाँ जस्तै प्रोडक्सनको प्रहारहरू भए त्यहाँ तपाईँको लेबरको प्रहारहरू भए त्यहाँ फाइनेन्सको प्रहारहरू भए जति पनि प्रभावहरू मध्येको चाहिँ एउटा चाहिँ नि पोलिटिकलले पनि विशेषमा चाहिँ डिस्टर्ब गर्ने भएको कारणले हामी यो कुरामा नअल्झिकन बरु केही रकम सहयोग गरेर भए पनि यो कुरालाई चाहिँ पन्छाउन पाइन्छ कि भन्ने हिसाबमा चाहिँ हामीले सहयोग गरेका हुन्छौँ। त्यस कारण चाहिँ बाध्यता भन्दा पनि रहर भन्दा पनि बाध्यता नै हो त्यो। किनभने भोलि चाहिँ त्यो डिस्टर्बेन्स पनि नआओस् भन्ने सोचेर चाहिँ हामीले त्यो काम गरेका हुन्छौँ। उनीहरूको मजदुर यहाँहरूले चन्दा दिनु भएन भने पोलिटिकल पार्टीका मजदुर संगठनहरूले ट्रेड युनियनहरूले गाह्रो पार्छ। त्यो त होला थाहा छँदैछ नि हाम्रो नेपालको पार्टीहरू मैले भन्नु पर्ने आवश्यकता छैन किनभने अहिले सबै पोलिटिक्सका चाहिँ तपाईँको विभिन्न भातृ संगठनहरू छन् मजदुर संगठनहरू छन् अनेक संगठनहरू छन्। ती संगठनहरूले चाहिँ भोलि कम्पनीमा या हाम्रो उद्योगमा चाहिँ अझ अर्को क्राइसिस होला कि भन्ने डरले चाहिँ हामीले त्यो बाध्य भएर गर्नुपर्ने हुन्छ। त्यसमा सानो ठुलो भन्दा पनि अब हामीले एउटा चाहिँ उहाँहरूलाई मोटिभेट गरेर पठाउने कुराहरू आफ्नो ठाउँमा छ तर सहयोग त अफकोर्स गर्नु नै पर्ने हुन्छ। नेपालमा सरकारहरू परिवर्तन भइरहन्छन् होइन? स्थायी सरकार 2/3 बहुमतको सरकार पनि पूर्ण कार्यकालसम्म काम गर्न नसक्ने र परिवर्तन गर्नुपर्ने परिस्थिति त हामीले देखिनै छैनौँ। विभिन्न पार्टीका सरकारहरू हेर्नुभयो यहाँले पनि उद्योगी व्यवसायीलाई काम गर्नको लागि कुन पार्टीको सरकारले चाहिँ बढी सहयोग गर्दो रहेछ? अब नारामा त सबै पार्टीको सरकारले गर्छु भनेकै छ
होइन। अब व्यवहारमा लागू भएको छैन। जस्तै यहाँ तपाईँको चाहिँ विभिन्न कार्यक्रमहरू पनि आइरहेका छन्, जस्तै युवाहरूको सर्टिफिकेट राखेर पनि लोन दिने होइन। त्यसै गरी जस्तै हाम्रो युवाहरूलाई चाहिँ तपाईँको अनेक तपाईँको चाहिँ जस्तै कृषि लोनदेखि अनेक लोन दिने उहरू पनि प्रावधानहरू त छ। तर भए पनि कस्तो त्यो चाहिँ अब अलिकति चाहिँ एउटा राजनैतिक पहुँच नभएको मान्छेहरूले नभेटेको स्थिति हामीले अनुभव गरिरहेका छौँ। अब हामीले नै लोन दिने क्रममा पनि त्यति सजिलैसँग त्यति तपाईँको सर्टिफिकेट राखेको भरमा अरू पनि राखेको भरमा पाउने स्थिति छैन होइन। किनभने त्यसको लागि पनि एउटा राजनीतिक सपोर्ट पाउनु पनि नेपालको परिपाटीबाट पनि सायद यो ट्रेन आएको होला सर। अब अहिलेको राजनीतिक अवस्थाको कुरा गरौँ। अहिले जुन सडक तातिराखेको छ होइन, युवाहरू चाहिँ प्रतिगमन सरकारले गरेको प्रतिगमनको विरुद्धमा आन्दोलनमा छन्। तपाईँहरू व्यवसाय गर्दै हुनुहुन्छ, पैसा कमाउँदै हुनुहुन्छ, देश कता जाँदैछ भन्ने कुरामा चासो राख्ने र भनौँ न कुनै पनि देशको राजनीतिक परिवर्तनको अथवा आर्थिक परिवर्तनको मेरुदण्ड त युवा नै हो नि। राजनीतिक दललाई छोडेर, राजनीतिलाई छोडेर देशको विकास हुन सक्छ अथवा देश सञ्चालन हुन सक्छ भन्ने कुरा त हामीले परिकल्पना नै गर्न सक्दैनौँ। यद्यपि अब राजनीतिक दलहरूको भूमिका कस्तो छ, उनीहरूको क्षमता कस्तो छ भन्ने कुरामाथि त प्रश्न चिन्ह उठाउने धेरै ठाउँहरू छन्। हामीले राजनीतिक दलको पछाडि लाग्ने युवाहरूलाई सबै चाहिँ यो राजनीतिक दलको पछाडि लागे मूर्खै हुन् अथवा चाहिँ यिनीहरू देश बिगाड्ने समूहकै कार्यकर्ता हुन् भनेर आरोप लगाउन मिल्छ? कसरी हेर्नु भएको छ यहाँले भन्नुहोस् त। अब जस्तो भनौँ न, अहिले यो पालै पालो कुरा गरौँ, अहिले नेकपाको कुरा गरौँ। नेकपाको आन्दोलन तातिराखेको छ होइन, दुईटै पक्षको आन्दोलन तातिराखेको छ। यद्यपि काङ्ग्रेसको पनि जनता समाजवादी पार्टीको आन्दोलन पनि छँदैछ, तर मुख्य रूपले नेकपा र काङ्ग्रेसको नेकपाको दुईटै पक्ष प्रचण्डले प्रतिगमन भयो, प्रचण्ड र माधव नेपालले प्रतिगमन भयो भनेर अगाडि बढिराख्नु भएको छ भने केपी ओलीले चाहिँ अब यो देश सञ्चालन गर्नै दिएनन्, सबै विकास निर्माणको देश सञ्चालनको बाधक चाहिँ प्रचण्ड र माधव नेपाल हुन्, नारायण काजी श्रेष्ठ हुन् भन्ने ढङ्गले अगाडि बढिराख्नु भएको छ। यहाँ कसरी हेर्नु भएको छ यो नेताहरूलाई भन्नुहोस्? एउटा स्वतन्त्र युवाको हिसाबले, स्वतन्त्र व्यवसायीको हिसाबले। म चाहिँ अहिलेको परिपाटीमा हाम्रा जति पनि हजुरले भन्नुभएको जस्तै जुन अहिले तपाईँको काङ्ग्रेस, माओवादी, एमाले जति पनि तपाईँको नेताहरू हुनुहुन्छ, उहाँहरूको विषयमा भन्नुपर्दा चाहिँ अहिले मलाई लाग्छ उहाँहरूको टार्गेट भनेको देश विकास गर्ने होइन। उहाँहरूको टार्गेट भनेको तपाईँको कसरी हुन्छ आफू सत्तामा पुग्ने र आफ्नो निकटका मान्छेहरूलाई तपाईँ नि एउटा राम्रो चाहिँ नि एउटा पोजिसनमा राखेर चाहिँ नि आफू समृद्धि बढ्ने भन्ने भावनाले जुन उहाँहरू चाहिँ नि अहिले लागिरहनु भएको छ, यदि साँच्चै त्यो कुरा नहुँदो हो भने तपाईँको आज चाहिँ तपाईँको चाहिँ यो चाहिँ नि जस्तै अब पक्कै पनि आज सडकमा आएर कराएर माधवको कुरा प्रचण्डले सुन्ने या प्रचण्ड माधवको कुरा केपी सरले केपीज्यूले सुन्ने र केपीको कुरा माधव प्रचण्ड समूहले सुन्ने भन्ने होइन। उहाँहरूसँग टेलिफोन छ, उहाँहरू एभ्री टाइम किप इन टचमा हुनुहुन्छ, उहाँहरूले बोलाएर आफ्नो समस्याहरू त राख्न सक्नुहुन्छ नि। आज तपाईँको यत्रो चाहिँ नि तपाईँको चाहिँ नि बिहानदेखि बेलुकासम्म न्युजमा तपाईँको चाहिँ नि मिडियामा आएर चाहिँ नि उहाँहरूले एकअर्कालाई गाली गर्नुपर्ने आवश्यकता म देख्दिनँ नि, देख्छु र यो भनेकै एउटा देशलाई चाहिँ बर्बादीतिर लानु हो कि उहाँहरूको टार्गेट भनेकै तपाईँको एउटा अर्कालाई गाली गर्ने, एउटा अर्कालाई कमेन्ट गर्ने, एउटा अर्कालाई तपाईँको बजाउने, गाली गर्ने, उछार्ने, पछार्ने र आफू कसरी हुन्छ त्यो पोजिसन चाहिँ तपाईँको चाहिँ आफू लिने होइन भने तपाईँले चाहिँ हजुरले आफै पनि प्रत्यक्ष अनुभव गर्न सक्नुहुन्छ। अहिलेको राजनीति आज जुन हामीले बिहान केपीज्यूले के बोल्नुभयो भने त्यसको एन्सर बेलुका प्रचण्डले दिइसक्नु भएको हुन्छ, त्यसको एन्सर फेरि 1 मिनटमा केपीज्यूबाट आइसकेको हुन्छ। यो जुन दोहोरी यो के लागि भन्नुहोस् त? यो दोहोरी वास्तवमा भनेर कस्तो लाग्छ मलाई भने यो हामीलाई देख्नु भएको उहाँले नाटक नै हो कि। एकजनाले जस्तै अस्ति पनि अब एउटा चाहिँ टिकटकमा भाइरल पनि भयो, एउटाले भन्नुहुन्छ नाटकीय भन्नुहुन्छ, कहिले भन्छ नौटङ्की भन्नुहुन्छ। वास्तवमा भन्ने हो भने हामी जनताहरूलाई उहाँले नाटक देखाइरहनु भएकै हो। उहाँहरूको मिसन भनेको कम्प्लिटली देशलाई समृद्धि लाने भन्दा पनि देशलाई कसरी हुन्छ अराजक गतिविधि बढाएर आफू सत्ता आफ्नो हातमा ल्याउनु। मैले चाहिँ त्यसरी प्रत्यक्ष रूपमा अनुभव गरिरहेको छु र यो नै हो वास्तवमा अहिलेको परिपाटीको जुन उहाँहरूको क्रियाकलाप देखाएको। कस्तो विनम्रता छ है, नेताहरू सँगै बसेर उहाँहरू चिया खानुहुन्छ, कफी खानुहुन्छ, सौहार्दपूर्ण वातावरणमा उहाँहरू छलफल गर्नुहुन्छ, कार्यकर्तालाई सडकमा हेर्ने हो भने चाहिँ भिड हुन्छ होइन। आजभन्दा केही समय अगाडिको कुरा जस्तै अब हजुरले न्युजमा हेर्नु पनि भएको छ, केपीज्यूले प्रचण्डलाई गाली गर्नुभएको कुराहरू र प्रचण्डले केपीज्यूलाई गाली गर्नुभएको कुराहरू तपाईँको केही समयपछि उहाँहरू मिल्नुभयो
होइन उहाँले फेरि तारिफ गर्न थाल्नुभयो होइन हामीलाई पनि एउटा के विश्वास भयो भने अब त देशले केही काँचुली फेर्ला केही कोल्टी फेर्ला भनेर हाम्रो एउटा टोटल्ली चाहिँ नि यत्रो जनसागर उलेर अब एउटा चाहिँ नि नेकपा एमालेलाई नै भनौँ न 2/3 हामीले भोट पनि त दिएको हो नि सायद तपाईँ हाम्रै एउटा योगदानले त त्यो भएको हो सायद नत्र त्यो हुँदैन थियो होला त्यो एउटा त्यो भन्ने बित्तिकै एउटा जनतामा के चाहना छ भन्ने कुरा स्पष्ट हुन्छ भने जनता यो किचकिचमा बस्न चाहँदैन जसले चलाए पनि 5 वर्ष चलाऊ देश समृद्धितिर लैजाऊ देशमा चाहिँ केही उद्योग कल कारखाना राम्रोसँग चलुन् आफ्नो काम गर्न पाइयोस् आफू गरिखान पाइयोस् भन्ने एउटा सोच छ मान्छेमा त्यही सोच भएको परिणाम नै आजको यो 2/3 सरकार हो के ल हेर्नुहोस् अब 2/3 सरकारलाई पनि तपाईँको यसभित्रकै तपाईँको चाहिने नेताहरूको आफ्नो एउटा स्वार्थको कारणले गर्दाखेरि आफ्नो एउटा तपाईँको सत्तामा नपुग्नुको कारणले गर्दाखेरि आफ्नो मान्छेलाई ठाउँमा पुर्याउन नसक्नुको कारणले गर्दाखेरि उहाँले के गर्नुभयो त्यसलाई फेरि विघटन गर्नुभयो या तपाईँको चाहिँ त्यो अहिले अब विघटन गरिसकेपछि एउटा पक्ष भन्छ यो 5 वर्ष चलाउनु पर्ने सरकार किन विघटन हो भन्छ अर्को पक्ष के भन्छ मलाई काम गर्नै दिएन त्यो मैले विघटन गरेँ भन्छ अब हामीले त्यो त वास्तवमा मलाई लाग्छ अघि नै मैले पनि हौसला जानकारी गराइसकेँ जस्तै आज केपी र प्रचण्डको के टेलिफोन बार्तै भनेर उहाँहरूको भेट्नै नहुने हो त जसरी आज बजारमा जुन चाहिँ उहाँहरूले जुन सडकमा जुन आन्दोलन गर्नु भएको छ जुन सडकमा एउटा आक्रोश पोख्नु भएको छ वास्तवमा उहाँहरू एक अर्कामा त्यति नै आक्रोशपूर्ण व्यवहार गर्नुहुन्छ होला त पक्कै पनि गर्नुहुन्न नि त्यो जनताको अगाडि हाम्रो अगाडि चाहिँ उहाँले त्यो आक्रोश व्यक्त गर्नुहुन्छ तर लाग्छ मलाई उहाँहरू बेलुका सँगै बसेर चिया खानुहुन्छ मेरो बुझाइमा सर र आम नेपाली आम तपाईँको हामी जस्तै युवाहरूले पनि बुझ्नुपर्ने कुरा यही नै हो र जस्तै आज हामी जस्तै युवाहरू सडकमा किन छन् भने कसैको एउटा प्रलोभनमा परेर छन् कुनै तपाईँको चाहिँ एउटा राजनीतिक तपाईँको नेताहरूले चाहिँ यो है भनेर ट्विट गरेका छन् ती कुराहरू तपाईँको नबुझिकन लागेको भएर आज जहाँसम्म लाग्छ तपाईँको चाहिँ हाम्रो चाहिँ युवाहरू तपाईँको सडकमा छन् मलाई लाग्छ यो एउटा तपाईँको चाहिँ एउटा यो चेतनाको कमी र अर्को चाहिँ तपाईँको कस्तो भने यो हुटुटीमा लाग्ने प्रवृत्तिको कारणले भएको जस्तो मलाई लाग्छ र अर्को चाहिँ एउटा रोजगारीको कमी पनि हो है सर किनभने अधिकांशहरूले पनि हेर्नु भएको छ हाम्रो चाहिँ आजको दिनमा लगभग अस्तिको तथ्याङ्कमा तपाईँको एक दिनमा 6 वटा लासहरू चाहिँ बाहिरबाट प्याक भएर आउँछ यो प्याक भएर आउनु भनेको हाम्रो नेपाली युवाहरू स्वदेशमा काम नपाएर विदेश जानु नै हो विदेशमा पनि कस्तो हुन्छ नि जस्तै अब यहाँको जुन एउटा ठाउँमा जुन तपाईँको चाहिँ एउटा तपाईँको यहाँको हावापानीमा मान्छेहरू चाहिँ घुमेर हिँडेर खाइरहेको युवा केटाहरू त्यहाँ गएपछि त तपाईँको अनेक तिरबाट उनीहरू चाहिँ लोन लिएर या केही गरी गएको हुन्छन् त्यहाँको कामको उनीहरूलाई चाहिँ तपाईँको ब्यालेन्स नमिल्नाले अब तपाईँको कहीँ लडेर मर्ने कहीँ के अरे छतबाट तपाईँको बनाउँदा भन्दै बिल्डिङबाट झरेर मर्ने रोड एक्सिडेन्टमा मर्ने यस्तो कारणले जुन मरिरहेका छन् ती कम्प्लिटली कस्तो नि मलाई लाग्छ ती सबै मर्नुमा चाहिँ हाम्रो नेताहरूले दोष दिन्छु म किनभने नेताहरूले कुनै पनि ठाउँमा रोजगारीको सिर्जना गरेनन् कि नेताहरूले आफ्नो यहाँका भएका जनताहरूलाई कसरी हुन्छ आफ्नो कार्यकर्ता बनाउने आफ्नो पछि लगाएर हिँड्ने तिनीहरू चाहिँ कस्तो नि अब आफ्नो स्वार्थ पुरा भइसकेपछि उनीहरू जेसुकै गरोस् भन्ने स्थिति भएर चाहिँ उनीहरू बाध्य भएर विदेश गएर र विदेशमा प्याक गराउनु पर्ने सरकारको प्रवृत्ति नै हेर्नुहोस् यहाँले कतिको त्यो कुराको मूल्याङ्कन गर्नु भएको छ श्रम मन्त्रीहरू मैले मेरो कार्यकालमा मैले यतिवटा देशमा रोजगारी खुलाएँ र यति युवाहरूलाई यति हजार युवाहरूलाई मैले विदेश पठाउन सफल भएँ भनेर गर्व गर्छन् मलाई लाग्छ जस्तै लज्जाको विषय हो सर लज्जाको विषय मात्र नभएको मलाई लाग्छ जस्तै आजको दिनमा अब हाम्रो देश भन्ने बित्तिकै कृषि प्रधान देश हैन सर कृषि प्रधान देशमा आज हजुरले नै एउटा आँकडा निकाल्नुहोस् प्रत्येक वर्ष कति अरब कति खरब रुपियाँको चामल आयात हुन्छ के कृषि प्रधान देशमा चामल आयात हुनु यो राम्रो कुरा हो यो कारण यो सबै तपाईँको म दोष चाहिँ चाहिँ पोलिटिकल नेताहरूलाई दिन्छु किनभने जति पनि हाम्रो चाहिँ उर्वरा भूमिहरू छन् यिनीहरूमा चाहिँ तपाईँको जस्तो एउटा नयाँ टाइपको एउटा नयाँ तपाईँको तरिकाले तपाईँको जुन कृषि औजारीकरण उहाँहरूले सहज गरिदिने हो र नेपालमा भएको चाहिँ युवाहरूलाई चाहिँ एउटा चाहिँ कृषिमै पनि भिजन दिने हो भने यहाँ अथाह तपाईँको चाहिँ अनाजहरू चाहिँ उत्पादन गरेर हामीले यहाँबाट बाहिर पठाउन सक्ने सम्भावना छ किनभने यहाँ 12 महिना तपाईँको चाहिँ सिँचाइ हुने ठाउँहरू प्रशस्त मात्रामा छन् ती ठाउँहरू नै तपाईँको बाँझो भएको अवस्था छ कति पनि मलाई लाग्छ कि म सबै कुराहरू जहाँसम्म पनि जति पनि लाग्छ नि यो सबैको दोष भनेको एउटा नेता नै हो कि नेताहरूले एउटा गुड भिजन दिएर जस्तै अहिले तपाईँ स्थानीय सरकार छ होइन कुन ठाउँमा कस्तो चाहिने तपाईँको चाहिँ एउटा हामीले उत्पादन गर्न सकिन्छ कृषिमा त्यो कुराहरूलाई मूल्याङ्कन गरेर त्यो ठाउँमा चाहिँ त्यही तरिकाको हामीले चाहिँ उत्पादन गरिदिने हो भने न हाम्रो चाहिने युवाहरू विदेश जानुपर्छ न हाम्रो साथीहरू चाहिँ विदेशमा गएर प्याक भएर आउनु पर्ने हुन्छ यो तपाईँको कम्प्लिटली कस्तो एउटा भिजन नभएको कारणले बिचरा युवाहरू भनेको त एउटाले ए बाबु यस्तो भन्दैन त्यतिर लाग्छ अर्कोले ए बाबु यस्तो हुन्छ त्यतिर लाग्छ त्यही होइन र एउटा गुड मोटिभेसन जबसम्म हुँदैन तबसम्म बिचरा युवाहरूले के गर्न सक्दैन नि होइन
भन्नुहोस् न। त्यस कारणले मलाई लाग्छ एउटा नेता भन्ने बित्तिकै एउटा हाम्रो चाहिँ कम्प्लिटली हाम्रो बुझाइमा के भने एउटा अभिभावक हो। अभिभावकले जस्तो टाइपको शिक्षा दियो, जस्तो टाइपको एउटा चाहिँ उनीहरूलाई तालिम दियो, त्यही अनुसारको चाहिँ हाम्रो युवाहरू हुने भएको कारणले जति पनि हाम्रो देश जुन तरिकाको अहिले यो अभिभावक भनेर हामीले नेतालाई भनिरहँदा हजुर सर फरक कहाँनिर हुन्छ भन्दाखेरि तपाईँले आफ्नो घरमा जुन अभिभावक पाउनुहुन्छ त्यसमा तपाईँको चोइस हुँदैन। तपाईँले कुन बुवा पाउने, कुन आमा पाउने, कुन काका पाउने, कुन हजुरबुवा पाउने भन्ने कुरा त्यो तपाईँको चोइसको कुरा होइन। त्यो तपाईँले रोज्न सक्नुहुन्न। त्यो त तपाईँ जन्मजातै तपाईँले त्यही अभिभावक सोसाइटीमै आइसकेको कुराहरू हुन्। हजुर, नेचुरल कुराहरू हो। तर के भन्दाखेरि नेता यस्तो अभिभावक हो जो चाहिँ हामीले रोज्न पाउँछौँ। कुन अभिभावक देशको लागि ठिक छ भनेर हामीले रोज्न पाउँछौँ र हामीले रोज्दाखेरि नै हामीले गल्ती गरिरहेका छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा यो बहुत प्राथमिकताका साथ उठिरहेको कुरा के छ भन्दाखेरि नेताले मात्र देश बिगाडेको होइन, जनताले पनि देश बिगाडेको हो, जनताको पनि दोष छ। तपाईँ हामी जनताले जस्तो नेता रोज्छौँ त्यही नेता त कुर्सीमा पुग्छ। एउटा अङ्ग्रेजीमा भनाइ छ नि, अ कन्ट्री गेट्स पोलिटिसियन द्याट इट डिजर्भ्स भनेको एउटा देशले त्यही नेता पाउँछ जुन नेता त्यसले पाउनु पर्थ्यो। त्यो देशले नेताको प्रतिनिधि हो, प्रतिनिधि पात्र हो, समाजको एउटा प्रतिनिधि पात्र हो। हाम्रो समाज जस्तो छ, हाम्रो जनता जस्ता छन्, सोसाइटी जस्तो छ, त्यसैमध्ये एउटा पात्र त त्यहाँ जाने हो नि भन्दाखेरि हामीले कि त हामीले पुरै समाज नै, पुरै देश नै हामीले चाहिँ ग्राउन्ड लेभलबाट चाहिँ यो माथिबाट नेता बिग्रियो मात्र नभनिकन हामीले त्यहाँ नै जनचेतनाको अभाव देखियो, त्यहाँबाट नै परिवर्तन सुरु गर्नुपर्ने देखिन्छ। अथवा चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले नेता रोज्दाखेरि, नेता चुन्दाखेरि एउटा गाउँमा बस्ने मान्छेले देश कसले चलाउँछ भन्ने हिसाबले हेर्दैन कि उसलाई चाहिँ त्यो गाउँमा उसलाई चाहिँ मलखाद कसले सजिलै उपलब्ध गराइदिन्छ, ऋण कसले सजिलै उपलब्ध गराइदिन्छ, गाह्रो साह्रो पर्दा नागरिकता लगेर कसले बनाइदिएको छ, सिडिओ कार्यालयको काम कसले निकालिदिएको छ, प्रहरी प्रशासनमा समस्या पर्दा कसले टार्दिन्छ, त्यो आधारले उसले नेता चुन्ने होइन। मेरो प्रश्न म कम्प्लिट गर्दैछु। जस्तो यहाँहरू जस्ता व्यवसायीहरूले चाहिँ यहाँहरूलाई व्यवसाय गर्न कसले सजिलो पारिदिन्छ त्यसलाई नेता चुन्ने। अब हामी जस्ता सञ्चारकर्मीले हामीलाई अब हाम्रो काम गर्नलाई कसले सजिलो वातावरण बनाइदिन्छ, कसले अप्ठ्यारो पारिदिन्छ, त्यसका आधारमा नेता चुन्ने होइन। देशलाई केन्द्रबिन्दुमा नराखिकन समग्रमा मैले भन्न खोजेको विषय के हो भन्दाखेरि देशलाई केन्द्रबिन्दुमा नराखिकन, राष्ट्रको स्वार्थलाई केन्द्रबिन्दुमा नराखिकन राष्ट्रका समस्या कसले समाधान गर्छ भन्ने मूल्याङ्कन नगरिकन हामीले मेरो समस्या कसरी समाधान हुन्छ अथवा हाम्रो एउटा सानो समूहको समस्या कसले समाधान गरिदिन्छ भनेर नेता चुन्दै गर्दाखेरि यो विडम्बना हुने, गलत नेता चुन्ने र गलत नेताबाट शासित भएर बस्नुपर्ने बाध्यतामा पनि त हामी परेका हौँ नि, होइन र? जस्तै मैले तपाईँलाई यो कुरा हजुरले भन्दाखेरि कस्तो भने जस्तै जति पनि जुन गाउँको कुराहरू हजुरले गर्नुभयो त्यसमा के छ भने छेडै मेरो कुनै काम मिलाइदिए बापत दिने भोट भन्दा पनि तपाईँको कस्तो एउटा ट्रेन, काकाले कुन चुनाव चिन्हमा भोट हाल्नुभयो, चुनाव चिन्हमा भोट हाल्नुभयो, मैले पनि त्यसमा भोट हाल्नुपर्छ भन्ने टाइपको जुन एउटा परिपाटी भएको कारणले तपाईँको चाहिँ हामीले असल नेता छान्न नसकेको हो नेपालको परिपाटीमा। त्यो चाहिँ मलाई लाग्छ एउटा चाहिँ चेतनाको कमीको कारणले। जस्तै मैले अघि नै पनि होला भने बाले कुनमा भोट हाल्नुभयो त, एउटा मान्यौँ उहाँले एउटा कुनै चिन्हमा भोट हाल्नुभयो भने मैले पनि त्यही चिन्हमा भोट हाल्नुपर्छ। अब त्यसपछि कस्तो नि, अब आमाले कुनमा भोट हाल्नुभयो, बाले जुनमा हाल्यो मैले त्यसमा भोट हाल्नुपर्छ भन्ने टाइपको ट्रेनको परिपाटी चलेको भएर यस्तो भएको हो। त्यो ट्रेन त पछिल्लो समयमा टुटेको देखियो नि होइन। हजुरबुवाले काङ्ग्रेसलाई भोट हाल्यो, बुवाले काङ्ग्रेसलाई भोट हाल्यो, तर पछिल्लो समयमा उदाएको नयाँ पार्टी माओवादीलाई त धेरै जनताले भोट हालेर कुर्सीमा पुर्यायो नि। मैले अघि नै पनि एउटा कुरा के जानकारी गराएँ भने जस्तै अहिले नै केही सरकार, जुन नेकपाको सरकार पनि जनताको एउटा चाहना कस्तो थियो भने आज तपाईँको 20 वर्ष अगाडिदेखिको राजनीति हाम्रो नेपाल हेर्ने हो भने कुनै पनि 5 वर्षको सरकार त छैन नि, सत्ता छैन नि। किनभने तपाईँको यहाँ चाहिँ 1 वर्ष चलाउने, 1 वर्षपछि फेरि उसले प्रस्ताव राख्ने, उसले भाड्ने, फेरि उसलाई फेरि अघि उसले गर्ने र तपाईँको भाषणले नै हाम्रो नेताहरू कस्तो भन्यो भने म भइदिए अब यस्तो गरिदिन्थेँ, यदि म प्रधानमन्त्री हो भने म यो देश चाहिँ तपाईँको 5 वर्षमा सिङ्गापुर बनाइदिन्छु, म तपाईँको चाहिँ प्रधानमन्त्री भयो भने म चाहिँ तपाईँको 2 वर्षमा अमेरिका बनाइदिन्छु। त्यो बाहेक तपाईँले सुन्नु भएको छैन। आज कुनै पनि नेताहरूले चाहिँ ल ठिक छ हाम्रो देशमा चाहिँ यो गर्यो भने यो गर्दा चाहिँ यो देश सिङ्गापुर हुन्छ भनेर जुन तपाईँको अहिले वर्तमान चाहिँ भइरहेको प्रधानमन्त्रीलाई सल्लाह दिन मिल्दैन त।
आज के जस्तै आजकै सिनारीमा केपी ओलीलाई निकालेर प्रचण्ड हुने बित्तिकै देश सिंगापुर हुने हो, प्रचण्ड निकाल्ने या केपी निकाल्ने बित्तिकै बामदलले चाहिँ देश सिंगापुर पाउने हो। आज केपीलाई बामदलले सल्लाह दिएर सिंगापुर यसरी बनाउनु भन्न सक्दैन। यो भनेको मात्र कति मैले भने तपाईँको जनतालाई कसरी हुन्छ एउटा गुमराहमा राखेर छारो हालेर आफ्नो सत्ता कब्जा गर्ने। सत्ता कब्जा गरेपछि तपाईँको जसरी उहाँहरूले जसरी चाहिँ एउटा चाहिँ अहिले भइरहेको मान्छेलाई सपोर्ट गर्नुहुन्न, भोलि उहाँलाई चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ त गर्नुहुन्न नि होइन। त्यसपछि के हुन्छ तपाईँको देश भनिहाले विकासमा जाने भन्दा पनि त्यो सत्ता कसरी हुन्छ, उसको हातमा पर्छ उसलाई कसरी कब्जा गर्ने, उसमा पर्छ उसलाई कसरी कब्जा गर्ने, यो सत्ता कब्जा मात्रै केन्द्रित भयो क्या हाम्रो राजनीति। आज देश विकासमा केन्द्रित भयो कि सत्ता कब्जा गर्ने। आज तपाईँको चाहिँ यो ठाउँमा विकास कसरी गर्ने, सत्तामा कसरी पुग्ने, कसरी पुग्ने, बजेट ल्याउने, कसरी आफ्नो खल्ती सांसद विकास कोषले आफ्ना सांसदहरू पोस्ने, कसरी हुन्छ उहाँको एनी हाउ तपाईँको A to Z कुनै पनि केही तपाईँको एउटा ब्लाइन्ड जसरी अगाडि मात्र देख्छ भने जस्तै उसले के देख्छ त सत्ता र सम्पत्ति, त्यो बाहिर कुनै देख्दैन। आजको दिनमा तपाईँको नेताहरूले हाम्रो देशको नक्सा यहाँदेखि यो छ, यो ठाउँमा तपाईँको कृषि हुन्छ, यो ठाउँमा पर्यटन हुन्छ, यो ठाउँमा तपाईँको चाहिँ अब यो जस्तै माछा पालन छ, यो ठाउँमा तपाईँको वस्तु पालन छ भनेर कुनै ठाउँमा क्याटेगोराइज गरेर केही कुराहरू गरेको अहिलेसम्म तपाईँले भेट्नु भएको छ। जस्तै हिजो दिनमा माओवादीले जुन नक्सा लिएर आए त्यो नक्सालाई भोट दिएको कि 2064 सालमा, त्यसलाई अरूलाई भोट दिएको होइन। मान्छेलाई वाक्क भइसकेको थियो देश विकास होस्, जसको पनि चाहना देश विकास होस् भन्ने नै हुन्छ नि। आज म यो देश विकास भयो भने बल्ल म पनि एउटा समृद्धितिर अगाडि बढ्ने हो। जब यो देशै विकास भयो भने मैले एक्लै केही गर्न सक्छु। मैले जस्तै आज दिनमा जस्तै ट्याक्सै कुरा पनि कस्तो हुन्छ नि, तपाईँले अघि नै मलाई भन्नुभयो तपाईँलाई चाहिँ भोलि ट्याक्समा अप्ठ्यारो पर्ला भने तपाईँले पोलिटिकल पार्टीलाई सपोर्ट गर्ने हो भन्नुभयो होइन। आज म एउटा आज म 38 वर्षको एउटा चाहिँ उद्यमी, मलाई एउटा के चिन्ता छ भने जति पैसा कमाए पनि मेरो भोलि बच्चाहरूलाई के गर्ने होला, मेरो भोलि बुढेसकालमा मलाई कसरी आफू सक्षम हुने होला। आज एउटा सामान्य तपाईँको चाहिँ हात काटेर आश्रममा गयो भने 10,000 रुपियाँ बिल आउँछ। ती बिलहरू अहिले मैले कमाउँदा त तिर्न सक्छु, भोलि मैले नकमाएर मेरो चाहिँ यो पैसा कमाएर नरहँदा भोलि मैले कसरी त्यसलाई चाहिँ त्यो स्टेबलमा चाहिँ मैले आफूलाई सेभ गर्ने होला भन्ने सोचमा म गइरहेको छु कि। जसरी तपाईँको चाहिँ एउटा चाहिँ देशले तपाईँको एउटा चाहिँ कस्तो भने दिनुपर्ने कुरा जस्तै तपाईँको फ्री शिक्षा, फ्री उपचार, फ्री जति पनि गर्नुपर्ने कुराहरू छन् ती कुराहरू गरिदिने भने हामीलाई पैसा किन चाहिन्छ। जति पनि छ नि हामी तपाईँको 90% ट्याक्स दिन तयार छौँ कि हाम्रो कमाइको 90% ट्याक्स दिन हामी तयार छौँ। यदि त्यो कुरा हुने हो भने आज हामी 10% तिर पनि डराउँछौँ, किनभने भोलि हामीलाई हेर्छ त, हामीलाई भोलि सरकारले हेर्छ हेर्दैन, नहेरेपछि आफ्नो त सेभ हुनु पऱ्यो नि भनेर हामी पनि एउटा कस्तो नि अलिकति ट्र्याक चेन्ज गरेर अलिकति तपाईँको भने अघि भाउजू भने जस्तो खुलेर ट्याक्स दिन हामी अझ पनि तयार छैनौँ। र त्यस्तै पोलिटिकल पार्टीहरूलाई चन्दा माग दिउँ न अहिले भोलि यस्तो कुरा भन्न सपोर्ट गर्ला कि भोलि हामीलाई चाहिँ यी कुराहरूले चाहिँ उनीहरूले हामीलाई चाहिँ अप्ठ्यारो नपार्ला कि भन्ने सोचले जति पनि युवा व्यवसायहरू या जो पनि व्यवसायहरू चाहिँ त्यस कारणले पोलिटिकल पार्टीलाई चन्दा दिन बाध्य हुन्छ र त्यो एउटा प्रलोभन, त्यो एउटा आशको भएर पनि उनले चाहिँ तपाईँको चाहिँ चन्दा दिइरहेको हुन्छ। एउटा कुरा भने अब चाहिँ आजको स्थिति हेर्दाखेरि भनिहाल्ने तपाईँको कोही पनि खुलेर तपाईँको चाहिँ गभर्मेन्टलाई सोचे जस्तो ट्याक्स अलिक कम तिर्नु पाए पनि हुन्छ भन्ने सोच, किनभने भोलिको आफ्नो एउटा लाइफको अनसेक्योर भएको कारणले हो। नेपालका व्यवसायीहरू नि यहाँ के आरोप लाग्ने गर्छ भन्दाखेरि चन्दा सबभन्दा बढी कम्युनिस्ट पार्टीलाई दिन्छन् होइन, किनभने उनीहरूले दबाब पनि दिन्छन्, माग्छन् पनि धेरै, तर काँध थाप्न चाहिँ नेपाली काङ्ग्रेसलाई बढी काँध थाप्छन् नेपालका व्यवसायीहरूले भन्ने आरोप लाग्ने गर्छ। जस्तै यहाँसँग मैले यो प्रश्न मैले किन तेर्स्याएँ भन्दाखेरि यहाँसँग यति बेर कुरा गरिरहँदा राजनीतिक नेताहरूले देश बिगाडे, नेताहरूले देश बनाइदिएनन्, आफ्नो कर्तव्य निर्वाह गरेनन् भनेर केन्द्रित भइरहँदा यहाँको मुखबाट कम्युनिस्टका नेताहरूको नाम उच्चारण भइरहँदा एकचोटि पनि नेपाली काङ्ग्रेसका कुनै पनि नेताको नाम उच्चारण भएको देखिन। यहाँले आफूले स्वतन्त्र भनिरहँदा आक्रोश जति सबै एउटै दलको नेतामाथि केन्द्रित भएको होइन। मैले चाहिँ अलिकति जुन एउटा हर्केको कुरा गरेको जस्तै अहिले चाहिँ अब जति पनि चर्चाहरू जति पनि कुराहरू चाहिँ नेकपा एमालेकै भइरहेको छ, जुनमा चाहिँ अब तपाईँको उनीहरूको पार्टी विभाजनको कुराहरूदेखि अनेक कुरा गरिरहेको छन्, जुनमा चाहिँ अब काङ्ग्रेस त पहिले नै विपक्षी थियो, अहिले शालीन पनि छ उनीहरू। म काङ्ग्रेसको पक्ष शालीन भन्दा पनि राज्य यहाँनिर स्कुल पढ्दाखेरि तपाईँ हामी लगभग एउटै उमेरका मान्छे हौँ, यहाँले 38 वर्ष भन्नुभयो, म 42 वर्षको मान्छे, लगभग सँगैसँगै हामीले स्कुल पढ्यौँ होला। एउटा कथा पढाएको थियौँ हामीले, सम्झिनु भएको छ,
दुईजनाको झगडा हुँदाखेरि होइन दुईटा बिरालो अथवा के बिरालोकै झगडा थियो होइन झगडा हुँदाखेरि बाँदरले चाहिँ पाउरोटी होइन तेरोमा बढी भयो भन्छ त्यसकोमा उसकोमा हालिन्छ फेरि उसकोमा बढी भयो भन्दै उसको एउटा झिक्छ गर्दा गर्दै के भन्दाखेरि दुइटैलाई नदिन यसलाई अन्तिममा चाहिँ त्यो पाउरोटी जति छ सबै चाहिँ बाँदरले खायो भनेर अनि कथाको थिम के थियो भन्दाखेरि स्कुलमा पढेको कथाको चाहिँ मोरल अफ द स्टोरी चाहिँ के थियो भन्दाखेरि दुईटाको झगडामा दुईटालाई जुदाई दिएर दुईटा जुधेको हेरेर फाइदा चाहिँ त्यसको पक्षले लिन्छ भनेर हामीले पढाएका थियौँ त्यो नेपाली कांग्रेसलाई अहिले हामीले शालीन नेपाली कांग्रेस भन्नुभन्दा पनि त्यो दुईटा बिरालाका झगडाहरू हेरेर बीचमा चाहिँ त्यो च्यासे थापेर बसेको बाँदरको संज्ञा दिन सक्दैनौँ त त्यो त हजुर एकदमै सही र एकदमै सठिक एन्सर दिनुभयो मलाई हजुरले किनभने यो सही कुरा हो जस्तो लाग्छ अब पक्कै पनि अहिलेको समयमा नेकपा फुट्यो भनेर कांग्रेसको बहुमत आइनै हाल्छ होइन किनभने एउटा मान्छेलाई अब कस्तो पनि छ भने अहिलेको परिपाटीमा अब कांग्रेसको बहुमत आए पनि एमालेको बहुमत आए पनि राप्रपाको बहुमत आए पनि आउने नेताको अब भोलि आउँथ्यो शेरबहादुर होइन कांग्रेस जित्यो भने तपाईँको भोलि एमाले जित्यो भने प्रचण्ड शेर कहिले पनि आउने होइन किनभने आम जनताले हेर्ने त नेपाली कांग्रेसका साथीहरूले जय नेपाल जय नेपाल जय नेपाल भनिरहँदा नेपालको जय चाहिँ कहिले गरिदिनु भयो भन्ने प्रश्न त मेरो बुझाइ कस्तो भने मलाई कस्तो लाग्छ भने आजको दिनमा हामी जनता पनि हामी पब्लिक पनि एकदम फ्रस्ट्रेसन भइसकेका छौँ किनभने अबको दिनमा आउने भनेको नयाँ अनुहार कोही पनि छैन अब कांग्रेस जित्ती पनि लाग्छ मलाई रामप्रसाद पौडेल आउनुहुन्छ होला या कुनै तपाईँको शासनको अब उहाँ त अहिलेसम्म प्रधानमन्त्री हुनुभएको छैन आउनुहुन्छ होला होइन र तपाईँको एमाले जिते पनि तपाईँको आउने नेताहरू ती पुरानै नेताहरू जुन चाहिँ एकचोटि प्रधानमन्त्री भइसकेका छन् होइन तपाईँको मलाई त्यो भएर पनि मलाई कुनै उनीहरूले जितेर भोलि के किन होला भन्ने कुनै एउटा आश छैन मात्र यति हो कि के हुन्छ भने फेरि चुनाव भयो फेरि तपाईँको जित्ने दुनियाँ भनेको फेरि देशलाई अरबौं रुपियाँको एउटा के अरे ऋण देशलाई थपिन्छ त्यसका चाहिँ तपाईँको चाहिँ पूर्वाधार आवश्यक पूर्वाधारमा खर्च गर्नुपर्ने आवश्यक विकासमा खर्च गर्नु बजेट फेरि केमा जान्छ त इलेक्सनमा जान्छ देश फेरि के हुन्छ त 10 वर्ष तपाईँको हुनुपर्ने विकास अगाडि विकास फेरि पछाडि धक्लिन्छ त्यसमा अराजक स्थिति आइरहन्छ निर्वाचनको खर्च भनौँ न अब निर्वाचनको खर्चलाई अब लोकतन्त्रमा हामीले निर्वाचनको खर्चलाई चाहिँ खर्च हुन्छ भनेर लोकतन्त्रलाई नस्वीकार्ने त होइन लोकतन्त्रलाई हामीले 5 वर्षमा एकचोटि गर्नुपर्ने खर्च 5 वर्षमा दुईचोटि खर्च गरिराख्नु दुईचोटि मात्रै पनि होइन सर मैले भनेको छ के भने जस्तै आजको दिनमा जस्तै तपाईँको हजुरले अस्तिकै एउटा लेटेस्ट तपाईँले इक्जाम्पल देख्नु अनुभव गर्नुभयो भएन बालदेवलाई प्रतिनिधि सभामा ल्याउनु भयो उहाँले म त हारेको मान्छे राष्ट्रिय सभामा हारेको मान्छे उहाँ ल्याउनु पर्ने कारण के आफ्नो पक्ष उहाँले गुट बनाउनु ल्याउनु भयो होइन जनताले त पहिले उहाँहरू हुँदैन भने इलेक्सन आउट गरिदिनु भएको थियो उहाँलाई होइन भने उहाँलाई त्यहाँ लिएर आएर चाहिँ देशमा कायापलट के भयो हाम्रो बुझाएन कि अब जस्तो सुकै जनताले जेसुकै छानेर पठाए पनि तपाईँको चाहिँ केही सर्टेन पर्सनहरूले तपाईँको छान्ने भोलि तर वामदेवजीलाई ल्याएकोमा उहाँहरू तर्क के गर्नुहुन्छ भन्दाखेरि माधव नेपालजीको तर्कको कुरा गरौँ र अन्तर्वार्तामा कान्तिपुर टेलिभिजनलाई दिएको अन्तर्वार्तामा उहाँले के भन्नुभयो भन्दाखेरि यो एउटा क्षेत्रबाट हारेको नेता त्यो एउटा क्षेत्रमा पो हार्यो त राजनीतिक परिस्थितिले गर्दाखेरि हार्यो विभिन्न कारक तत्त्वहरू हुन्छन् तर देशलाई आवश्यकता हुँदाखेरि त्यस्ता नेताहरूलाई ल्याउन सकिन्छ त्यो कुरा हजुरको कुरा सही तर मलाई लाग्छ कस्तो नेताहरूको कस्तो नै जुन पनि जस्तै एउटा सत्तामा पुगिसकेपछि भनेको उहाँ हार्नु भएको छ उहाँलाई कसरी फेरि घुमाएर तपाईँको जस्तै उहाँहरूको चाहिँ एउटा विधान हुन्छ नि विधानलाई कहाँ सच्याएर कतापट्टि चाहिँ मिलाएर कता वकिललाई के लेख्न लगाएर हुन्छ कि उहाँहरू चाहिँ मात्र भन्ने एउटा तपाईँको चाहिँ जनताको म्यान्डेट मान्ने भन्दा पनि उहाँहरू आफ्नै म्यान्डेट मान्ने भन्ने कुरा हुन्छ कि त्यहाँभित्र गइसकेपछि अहिलेको परिपाटीमा त्यो देखिरहेको छ कि हजुरको त्यो हुने बित्तिकै भनेको इलेक्सन आवश्यक छ इलेक्सन नभइकन हुँदैन तर इलेक्सन हुँदैन देशलाई कति बेही भार चाहिँ खपिनु पर्ने हुन्छ र तपाईँको इलेक्सन भइसकेपछि आउने आउटपुट के हो त्यति लाग्नु पर्यो मेरो बुझाइमा है छ किन यो कुरा गलत पनि हुनसक्छ तर कस्तो पनि गलत भन्दा पनि आखिर मैले भने अब तपाईँको चाहिँ यो देशको अरबौं रुपियाँ खर्च गरेर भोलि दिनमा त्यही प्रचण्ड नै प्रधानमन्त्री हुने हो भने त्यही केपी ओली नै प्रधानमन्त्री हुने हो भने तपाईँको यो देशको अरबौं रुपियाँ खर्च किन अहिले नै भनिदिनु होइन सर व्यवस्थाहरू परिवर्तन भए पार्टीहरू परिवर्तन भए तर सत्तामा खेलिरहने सत्तामा बसिराख्ने व्यक्तिहरू अनुहारहरू ती नै रहे अथवा ती प्रधानमन्त्री भएकै मान्छे प्रधानमन्त्री हुन्छ अथवा त्यो एउटा व्यक्ति प्रधानमन्त्री हुँदाखेरि उसले गर्ने भ्रष्टाचार
उसले सृजना गर्ने अस्थिरताको किनारा साक्षी बस्ने नेताहरू नै भोलिको दिनमा फेरि प्रधानमन्त्री हुँदाखेरि तिनीबाट हामीले धेरै अपेक्षा गर्ने ठाउँ रहँदैन। अब राजनीतिमा जस्तो युवाहरू भनौँ न, धेरै जसो यहाँहरू जस्तो युवाहरू कमै छन् जसले आफ्नो विकास आफै कसैले रोजगारी सिर्जना गरिदिएको छैन, यहाँको लागि आफ्नो रोजगारी आफै सिर्जना गर्नु भएको छ, सरकारसँग रोजगारी सिर्जना गर्दै भनेर पनि कराउनु परिराखेका छैन। यस्ता युवाहरू कम छन्। धेरै जस्ता युवाहरू चाहिँ राजनीतिक दलको पछाडि दौडिने, नेता बन्नको लागि एउटा दौडमा लाग्ने कारण चाहिँ एउटा बेरोजगारी, फुर्सद भएपछि के गर्ने भन्दाखेरि एउटा राजनीतिक दलले आज टुडी खेल जाउँ भन्छ, अर्कोले आज नारायण हिटी जाउँ भन्छ, त्यसरी दौडियो, कुनै जिल्ला गयो, कतै गयो, आन्दोलन गर्यो, झण्डा बोक्यो, रमाइलो। जस्तो मोटरसाइकल र्यालीमा अस्ति महेश बस्नेतजीले निकाल्नु भएको मोटरसाइकल र्यालीमा त्यहाँ मिडिया कर्मीहरूले सोध्दै गर्दाखेरि के को लागि आउनु भएको भन्दाखेरि हामी त रमाइलो गर्न आएको भन्ने र उत्तर दिने पनि संख्या त्यसमा मैले भन्न खोजेको बेरोजगारीले गर्दाखेरि पनि युवाहरू राजनीतिक दलतिर तानिएका हुन् एउटा कुरा। र अर्को कुरा, तपाईँ यो कुरा पनि मान्नुहुन्छ, युवाहरू राजनीतिक दलतिर तानिनुको पछाडि हामी कहाँ जुन एउटा परिपाटी छ नि, नेताहरूमा जुन ग्ल्यामर देखिन्छ नि, जस्तो बलिउडमा धेरै मान्छेले कोसिस गर्छन्, त्यो के को लागि कोसिस गर्छन् भन्दाखेरि त्यहाँ चाहिँ ग्ल्यामर देखिन्छ नि, हिरो हिरोइनहरूले कमाउने पैसा, तिनीहरूको लाइफ स्टाइल, लगाउने लुगा। हामी कहाँ नेताको जीवनशैली हेर्नुहोस् त, प्रचण्डको जीवनशैली, प्रचण्ड बन्दको दिन प्रचण्ड सड़कमा आफूले गाडी बन्द गराएर टोयोटाको शानदार ल्यान्ड क्रुजरमा बसेर चाहिँ गाडीमा बसेर त्यो अनुगमन निस्किँदाखेरिको त्यो उहाँको त्यो ग्ल्यामर हेर्नुहोस्। प्रचण्ड सड़कमा चाहिँ टल्केको जुत्ता लगाएर बस्नुहुन्छ, त्यो ग्ल्यामरले गर्दाखेरि पनि युवाहरू तानिएको छ। युवाहरू तानिन्छ, मलाई त्यो कुरा मान्छ। जस्तै आज दिनमा कुनै पनि नेताहरूको कमाइ के, आज 5 करोडको गाडी चढ्नलाई नेताहरूको कमाइ के, नेताहरूको हैसियत के हो? 5 करोड गाडी चाहिँ उनीहरूको ब्याक इन्कम के हो? आज उनीहरूले गरेको कामले के हो? आज उनीहरू के गर्छन्? तपाईँको बिहान उठ्छन्, एउटा नेता अर्कोलाई गाली गरेर सुनिन्छ, दिउँसो पनि अरूले गाली गरेर देखिन्छ, अनि बेलुका अरूलाई गाली गरेर देखिन्छ। मलाई लाग्छ कुनै पनि नेताहरूले आज यो विकास गरौँ, यो गरौँ भनेको कुनै कुराहरू एकदमै कम सुनिन्छ, त्योभन्दा बाहेक केही पनि सुन्दैन। आज साँच्चै के भन्नुपर्दा आज उद्घाटन र शिलान्यासमा कति पैसा खर्च हुँदो रहेछ? त्यो पैसा अरू कुनै चाहिने एउटा चाहिँ पुल बनाउन या कुनै उद्घाटन गर्ने जुन कामको लागि गरेको छ त्यो कुरामा खर्च गर्ने भने त्यसको कति बजेट चाहिने, त्यसको सेभ हुन्छ होला। त्यो कुरा हामीले इभ्यालुएट गरेको छौँ। आज हजुर इमेजिन गर्नु, आज तपाईँको सबै देशका एकदम वरिष्ठ मान्छेहरूलाई बोलाएर उद्घाटन कति पैसा खर्च हुन्छ? त्यो आवश्यक हो त? हजुर के भन्नुहुन्छ? यो कुराको म आन्सर दिनुहोस् त। यो आवश्यक छैन नि। यो व्यक्तिगत तपाईँको देखाउने, तपाईँको रात मात्रै हो, यो देखाउने तपाईँको चाहिँ एउटा त्यो भोट मात्रै हो। आज तपाईँको चाहिँ यही तपाईँको एउटा सामान्य कुरा, तपाईँको के भन्छ हाम्रो यो आर्ट ब्रिज, आर्ट ब्रिज बन्यो भनेर तपाईँहरू जस्तो न्युज कर्मीहरू हुनुहुन्छ, मिडियाहरू छ, उहाँले भनेका छन् तपाईँको आर्ट ब्रिज बन्यो, फलानुसार उद्घाटन गर्नु, उद्घाटनको त्यहाँ खर्च भएको पैसा कति हो तपाईँ कहिले सुन्नु भएको छ? त्यो कहाँ आयो? त्यो देशकै बजेट आउने होइन, त्यो कसैले पर्सनल गर्दै गरिदिने होइन। यदि साँच्चीकै देशलाई मागेको नेता थियो भने त्यो उद्घाटन नभइकन, त्यो शिलान्यासमा नभइकन त्यो पैसा अर्को विकासमा खर्च गरौँ भन्ने सोच हुन्थ्यो होला। यति सानो कुरा कसरी सोचेको छ सर? छैन नि सर। अनि हाम्रो देश कसरी विकास हुन्छ? एउटा कुरा। अर्को चाहिँ अघि हजुरलाई गर्नुभएको क्वेसन चाहिँ आज दिनमा हो एउटा जुन ग्ल्यामर, त्यो ग्ल्यामरले नै जस्तो युवाहरू चाहिँ तपाईँको उनीहरूप्रति क्रेज भएको हो। नेता बन्न न सर्टिफिकेट चाहिन्छ, न पढाइको अनुभव हुनुपर्छ, न कुनै कामको अनुभव हुनुपर्छ। आज हाम्रो नेताहरू चाहिँ तपाईँको भन्नुहुन्छ, वरिष्ठ शीर्ष नेताले भन्नुहुन्छ कि म 15 वर्ष जेल परेँ, म 20 वर्ष जेल परेँ, म 10 वर्ष जंगल बसेँ, मैले एकजना मान्छे मारेँ, मैले एकजना मान्छे चाहिँ घाइते बनाएँ भनेर उहाँहरू भाषण दिनुहुन्छ। अनि उहाँहरू नेता हुनुहुन्छ, नेता भएको हुनुहुन्छ। अनि अब नेताहरू युवाहरू कस्तो लाग्छ भने अब मान्छे मार्ने हुनेछ, कसैलाई कुटे पनि हुनेछ, जेल गरेर बसे पनि हुनेछ, कसै त यस्तो पनि हुनेछ भन्ने सिम्टम देखौँ केटाहरू त्यति लागेको हो कि? तर लाग्छ मलाई अब दिनमा त्यो कुराहरूको कारणले अब 10 वर्ष नेताहरूले म यति वर्ष जेल परेको भन्दाखेरि आन्दोलनमा जाने युवाले
त्यहाँ शान्तिपूर्ण आन्दोलन भइरहँदा पनि मलाई अब एउटा युवाको हिसाबले म आन्दोलन गर्न गएको छु, त्यहाँ चाहिँ मलाई प्रहरीले पक्राउ गर्दैन भन्दाखेरि म के विध्वंस गरौँ र मलाई प्रहरीले पक्राउ गरोस् र म यतिचोटि पक्राउ गरेँ भन्ने मेरो बायोडाटा भन्ने पनि त्यो नेगेटिभ बन्दकी बेलामा हेर्नुभयो बकेत चाहिँ बकेत त्यो आगो लाउने केटाको चाहिँ फेस चाहिँ बकेत आइरहेको छ, ट्याक्सीमा आगो लाउने आइरहेको छ होइन। अब कोही पछिले भन्छ तपाईँको यो चाहिँ सरकार पछि के प्यानल हो भनेर भनिरहेको छ, के पछिले भनिरहेको छ होइन यो त कोही पनि प्यानल होइन उसले चाहिँ गरेको हो भनिरहेको छ। त्यो जब कि तपाईँको प्रुफ भइसकेर मान्छेको फोटो आइसकेपछि सरकारले त्यसलाई समातेर ठाउँमा राखेर उसलाई क्षतिपूर्ति तिराउनु पर्दैन, पर्छ कि पर्दैन? अनेकौँ मान्छेलाई चाहिँ एउटा ए म पनि यो देशमा चाहिँ एउटा चाहिँ सुरक्षित नागरिक छु है, मेरो पनि सम्पत्तिको भोलि सुरक्षा हुन्छ है। अब त्यो ट्याक्सले विचार कति तिर्छ ट्याक्स के को लागि त्यसैको लागि तिराइदिनु तपाईँको उसले चाहिँ पर्मिट तिर्छ त्यति महिनामा, वार्षिक उसले ट्याक्स तिर्छ, लाखौँ रुपियाँ तिरे हुन्छ, उसले कमाएको पैसाको जहाँसम्म लाग्छ राम्रै हिसाबमा ट्याक्समा जान्छ कि सर। किनभने एउटा सामान्य ट्याक्सी 20-22 हजार वर्षको ट्याक्स तिर्नु पऱ्यो, खर्चको ट्याक्स तिर्नु पऱ्यो, तपाईँको 30-35 हजार तपाईँको इन्सुरेन्स तिर्नु पऱ्यो। अनि पर्मिट सबै गर्दै लगभग मलाई लाग्छ ट्रेनले पनि तपाईँको 60-70 हजार खर्च हुन्छ, 80 हजार नै खर्च हुनु भनेको महिनामा कति खर्च हुनु हो, त्यो ट्याक्सीले कति कमाउला ब्याङ्कदेखि बेलासम्म ट्याक्सीमा बसेको त्यस्ता तपाईँको त्यो पनि एउटा चाहिँ एउटा लगनशील एउटा चाहिँ के भन्छ आफ्नै काममा विश्वास गर्ने एउटा सेल्फ इम्प्लोइड हो होइन सर। फेरि प्रवृत्ति हेर्नुहोस् त, प्रतिगमनको विरुद्ध लडेको हो भने र केपी ओलीले गर्नुभएको संसद विघटनलाई प्रतिगमनै मानेर हिँड्ने हो भने पनि लोकतन्त्रमा त्यसलाई प्रतिगमन भन्नलाई कुनै केहीले पनि रोक्दैन होइन। यो असंवैधानिक कदमको विरुद्धमा लडिरहँदा आगै लाउने हो भने त त्यो प्रतिगमन गर्नेका गाडीमा आगो लागेको भए ट्याक्सी चलाउने मान्छे एउटा श्रमजीवी व्यक्ति उसको के दोष छ? यो कुरा प्रतिगमन होस् अथवा कुनै राजनीतिक आस्था छैन, तपाईँहरूसँग दम छ भने तपाईँहरूसँग तपाईँको चाहिँ साँच्चीकै चाहिँ एउटा चाहिँ नि प्रतिगमन गर्ने नि तपाईँहरू एक्सन चाहनुहुन्छ भने तपाईँ जानुहोस्, गएर हेर्नुहोस् भलबाट गएर हेर्नुहोस् उहाँहरू चढ्ने गाडी, गएर हेर्नुहोस् उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई कसरी हुन्छ उहाँहरूलाई सक्नुहुन्छ उहाँहरूलाई बनाउनुहोस् भनेर पनि भन्नुभएको छ नि। तर त्यो होइन कि आज उहाँहरू कस्तो छ भने यो भने हामीले तपाईँको चाहिँ कसरी हुन्छ जसरी हुन्छ जे हुन्छ जसलाई धोका दिने आफ्नो सत्तामा कुनै छैन कि यो उहाँहरूले तपाईँको देशलाई गर्ने जनतालाई गर्ने दुनियाँ तपाईँको भाषण जे जस्तो गरे पनि आज मलाई लाग्छ एउटा अचम्म लाग्छ त्यति प्रसङ्गकै भाषण म गर्ने सुनिरहेका हुन्छु, देशमा आमूल परिवर्तन आयो, यो आयो त्यो आयो यस्तो आयो उस्तो आयो। आगे देशमा के आयो नि लोकतन्त्र आयो, लोकतन्त्र भने के हो? 17,000 जनताको बलिदानीले प्राप्त भएको परिवर्तन उपलब्धिले जनताले के हासिल भएको छ भन्ने प्रश्न त खडा छ। त्यही त अचम्म छैन र तपाईँको मलाई लाग्छ यति हाँस उठ्छ, यति रिस उठ्छ, यति टेन्सन अलिक तनाव हुन्छ। यो स्थितिमा हामी आयौँ, कुन स्थितिमा आछौँ हामी हिजो कुन स्थितिमा थियौँ हामी कुन स्थितिमा छौँ? यसले गर्दा आएको हो। उहाँ 17,000 मान्छे मात्र चाहिँ स्थिति आइपुग्यो त हामी हजुरलाई अनुभव छ कि छैन? सामान्यतया म त गाउँठाउँमै जन्मेको मान्छे हो, मेरो घर चाहिँ एउटा परिवर्तन चाहिँ आएको देखिन्छ होइन। ठ्याक्क हामीले भन्न सक्ने जस्तो भनौँ न यो 17,000 नेपाली आम जनताको बलिदानीले आएको परिवर्तन चाहिँ के हो भन्दाखेरि टेलिभिजनमा बसेर तपाईँ हामीले नेतालाई गाली गरिराख्न पाइरहेका छौँ, नेताको गल्ती केलाउन पाइरहेका छौँ। योभन्दा बढी आएको त केही पनि देखिएन। तर मलाई लाग्छ जस्तै हामीले गाली गर्ने भन्दा पनि जस्तै हामीले गाली गरेर देश सुध्रिन्छ भने त हामी गाली गर्ने एनी टाइम तयार नै छौँ। तर हामी गाली नगरिकन हामीले बोल्न नपाइकनै हामीलाई तपाईँको वाक सुन्न नदिकनै पनि तपाईँको देश विकास हुन्छ भने हामीले त्यो बोल्न चाहना हामी राख्दैनौँ। हामीलाई चाहिएको छ विकास भन्नाले के हो जस्तै हामी आज कुनै ठाउँमा जानु मन लागेको ठाउँमा पुग्नु पाइयोस्, बाटो राम्रो होस्। आज कुनै कुरा सोच्नै पर्दैन कि आज तपाईँ बल्ल बल्ल काठमाडौँका खाल्डा खुल्टीहरू पुगिएका छन्, तर केही समयपछि उही हालतमा पुग्छ। यो त बनिसकेको ठाउँको कुराहरू भए। कति ठाउँमा तपाईँको चाहिँ जुन रोडहरूकै कुरा थिए तपाईँको रोड मजाले खनिदिएको छ, पैसा सबै भइसक्यो, जति पनि बजेटहरू सकिसक्यो, तपाईँको बर्खामा पानी आएर सबै बिग्रिसकेको छ। अनि फेरि अर्को वर्ष बजेर आउँछ त्यसलाई फेरि ट्र्याक खन्ने काम गरेको छ।
अनि फेरि बर्खामा भेलाएर गइसक्यो। आज तपाईँको 2050 सालमा खनेका बाटोहरू पनि आज तपाईँको 27 वर्ष पुगिसक्दा पनि जुन 50 सालमा खनेको बाटो स्थिति छ आज पनि त्यही स्थितिमा छ। यदि साँच्चै नेताहरूले मोनिटरिङ गर्ने हो भने ठिक छ, त्यो 10 किलोमिटरको बाटो आज 2 किलोमिटर बनाऊ कि वर्ष, तर एकदम पक्की बनाऊ, राम्रो बनाऊ कि अर्को वर्ष 1 किलोमिटर मात्रै बनाऊ, 3 किलोमिटर त राम्रो भने 3 किलोमिटरको जनताले सुख पाए। आज त्यहाँ फेरि त्यो डोजर लगाएर त्यो भएको पैसा कसरी हुन्छ इलिम चिलिम सिद्धाएर फेरि अर्को वर्ष त्यसलाई फेरि बजेट चाहियो भनेर त्यो बाटो स्थिति त्यही किन बनाउनु? यस्ता इक्जाम्पलहरू देशमा धेरै छन्। कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ हामीले, समयले हामीलाई घच्याइरहेको छ। अब तपाईँले ठ्याक्कै भनिदिनुहोस् त, तपाईँले भनौँ न, तपाईँ अथवा तपाईँ जस्ता युवाहरूले, स्वतन्त्र युवाहरूले देखेको के हो? हामी युवाहरू नै सक्रिय भएर जनचेतनाको कमी भएर जुन दलको पछाडि लागिरहेको अवस्था छ, अथवा बेरोजगारीका कारण अथवा विभिन्न कारणले दलका पछाडि लागिरहेको अवस्था छ, युवाहरू नै सचेत भएर युवाहरू परिवर्तन हुनुपर्ने आवश्यकता छ, त्यहाँबाट देश विकास हुन्छ, देश सुध्रिन्छ, राजनीतिक अवस्था परिवर्तन हुन्छ, अथवा त्यो परिवर्तन हामीले सधैँ नेतामै खोजिराख्ने? नेताहरूमा परिवर्तन खोजेर त सम्भव नै छैन। नेताहरूले भनेको आफूलाई कसरी हुन्छ केटाहरू प्रयोग गर्ने र आफ्नो काम सकिसकेपछि केटाहरू फाल्ने, नेताहरूको परिपाटी त्यही नै हो। र हामी युवा उद्यमीहरूले के सोच्नुपर्छ अब दिनमा भने कुनै पनि ठाउँमा नेताहरू पछि लाग्ने भन्दा पनि आफै कामको सिर्जना गर्ने। सामान्य कुरा हजुरले अघि पनि भने आज देशमा धान, गहुँ, मकै कति आय भइरहेको छ। हामी त कृषि प्रधान देश हौँ। त्यो कुरामा हामी नेतालाई गाली गर्न सम्भव छैन। हामीले आफै तपाईँको चाहिँ कुनै ठाउँमा नेताहरूको पछि लाग्ने, तर केमा लाग्ने त मलाई कृषिको औजार देऊ, म यो ठाउँमा यो चाहिँ नि तपाईँको चाहिँ कृषि गर्छु, मलाई यसको लागि ट्र्याक्टर चाहियो, मलाई यसको लागि थ्रेसर चाहियो, मलाई यसलाई चाहिँ पूर्वधार के हो, यो कुरामा अनुदान मिलाइदियो। हामी खेत बाँझो राखेर राजनीतिक दलको नारा लगाउन र राजनीतिक जाने होइन, नेताहरू पछि लाग्ने, नेताहरूले यो कुराहरू चाहियो, मलाई दिन्छ भने म तिम्रो पार्टीको के बन्नुपर्छ म बन्छु, नत्र म बन्दिनँ भन्ने। जबसम्म हाम्रो युवाहरूले एउटा साहस गर्दैनन्, जबसम्म उनीहरूले जे भन्यो त्यही मानेर हजुर टाउको हल्ला हिँडिरहन्छन्, तबसम्म नेताहरूले हाम्रो यस्तै नै गरिरहन्छन्, हाम्रो देशको कुरा यस्तै नै भइरहेछ। सबभन्दा पीडक पार्टी चाहिँ कुन देख्नुहुन्छ यहाँनिर? 4वटा पार्टीहरू है, नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी, अहिले हामी पक्ष विपक्ष नभनौँ, पार्टी एउटै हो, नेपाल कम्युनिस्ट पार्टी, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राप्रपा। 4वटा पार्टीमा यहाँ स्वतन्त्र युवाको हिसाबले, व्यवसायीको हिसाबले सबभन्दा कम्फर्टेबल यहाँहरूले काम गर्नको लागि कुन पार्टी देखिन्छ? सबभन्दा बढी दुःख दिने पार्टी कुन देखिन्छ? अब यस्तो छ कि सबै पार्टीहरूको पृष्ठभूमि हेर्दाखेरि उनीहरू लडाइँ झगडै गरेरै तपाईँको झन्डै गरेरै आएको पार्टीहरू छन्। केही कम पार्टी हो भने अधिकांशहरूले भनेको पार्टी मात्रै धेरै पार्टी त्यसमा पर्दछन् हजुरको। अब सत्तामा नपुग्छ त्यही नै हो है, उनीहरूले गर्ने सत्ताको लागि नै उनीहरूले गरेको हो। र कम्फर्टेबल हुनाले यस्तो कि सर अब कस्तो हुन्छ नि, अब पार्टीमा भन्दा पनि पार्टीमा कुनै ठाउँ जस्तै अब म चाहिँ अब धादिङमा बस्दाखेरि मलाई कुनै पार्टीको नेताले सहयोग गरेको होला, त्यो मलाई पार्टीको भन्दा नि नेताले चाहिँ एउटा कृषिमा सहयोग गरेको हुनसक्छ भने म काठमाडौँ कलङ्गी बस्दाखेरि मलाई कुनै नेताको कुनै पार्टीको नेताले सहयोग गरेको हुनसक्छ। सहयोग भन्दा मैले कुनै काम गर्दिनँ भन्दा उहाँले गरिदिएको हुनसक्छ, जुन नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार उहाँले गरिदिएको हुनसक्छ। त्यसलाई हामीले चाहिँ अब एउटा सपोर्ट मान्ने या नेगेटिभ मान्ने त आफ्नो ठाउँमा छ होइन। त्यस्तो चाहिँ कानुन बाहिर गर्दा कसैले सहयोग गर्ने कुराहरू हुँदैन होइन। त्यो भएर खासै पार्टी भन्दा पनि अब पार्टी कुनै ठाउँमा पार्टी छापी भएको हुन्छ, कुनै ठाउँमा तपाईँको चाहिँ मान्छे हाबी भएको जस्तै नेता हाबी भएको हुन्छ होइन। तर मैले खासै यसलाई यही भन्नु चाहिँ अलिकति गाह्रो छ, किनभने समय परिस्थिति अनुसार तपाईँको चाहिँ जुनै पनि पार्टीका नेताजीहरूले सहयोग गर्ने स्थिति पनि हुन्छ। त्यो त्यसलाई चाहिँ हामीले पार्टीको भन्दा पनि अब व्यक्तिगत हिसाबमै जान सकिन्छ। हस् राजमिटेलजी, यहाँसँगको आजको संवाद रमाइलो संवाद रह्यो र नेपालका युवाहरूले, नेपालका राजनीतिक कर्मीहरूले र नेपाली जनताले यो संवादबाट केही कुरा बुझ्ने मौका पाउनेछन् र उहाँहरूको भावनासँग धेरै कुराहरू जोडिएको हुनुपर्छ भन्ने मैले महसुस गरेको छु। कार्यक्रमलाई टुङ्ग्याउने बेला आएको छ। आजको कार्यक्रमलाई हामीले यसरी टुङ्ग्याउन सक्छौँ। दर्शकवृन्द, परिवर्तन हामीले नेताबाट परिवर्तन खोजिरहँदा, राजनीतिक दलहरूबाट परिवर्तन खोजिरहँदा र उनीहरूकै पछाडि परिवर्तनका निम्ति आश गरेर दौडिरहँदा त्यसबाट प्राप्त गर्ने उपलब्धि कयौं वर्ष, कयौं दशक बितिसके, उपलब्धि हाम्रो अगाडि छ।
हामी शोषित पीडित र दुखित हुनुभन्दा बाहेकको खासै उपलब्धि प्राप्त भएको केही देखिँदैन। त्यसले गर्दाखेरि परिवर्तनका निम्ति नेपाली युवाहरू जागरूक हुन जरुरी छ, सचेत हुन जरुरी छ र अर्कासँग अधिकार मागिरहनुभन्दा, अर्कासँग रोजगारी मागिरहनुभन्दा, कुनै नेताका पछाडि दौडेर आफ्नो यो काम गरिदिनु पर्यो, त्यो काम गरिदिनु पर्यो भनेर हारगुहार गरिरहनुभन्दा आफ्नो भविष्य आफै बनाउन सचेत भएर बुद्धि पुर्याएर विवेकका साथ रोजगारी सिर्जना गर्ने कामदेखि लिएर राष्ट्र निर्माणको काममा समेत युवाहरू जुट्न जरुरी देखिन्छ। आजको कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद पनि मेरो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद। काठमाडौँ टेलिभिजन टिममा पनि। दर्शकवृन्द, आजको कार्यक्रमबाट काठमाडौँ टेलिभिजनको सम्पूर्ण युनिट सहित म कौशलेन्द्र शर्मा पनि बिदा चाहन्छु। कार्यक्रमको अर्को अङ्कमा फेरि एकजना नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई आज्ञा दिनुहोस्। नमस्कार। आधुनिक चिकित्सा पद्धतिबाट निराश भएकाहरूको लागि नयाँ आशा, नयाँ जीवन अनि सम्पूर्ण परिवारमा खुसी र हाँसो बाँड्दैछ परम्परा दिव्य आयुर्वेद औषधालयले। 15 दिनपछि नै महसुस भयो, त्यन्तै राम्रो निन्द्रा लाग्यो।